आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले 2077 श्रावण महिनाका सम्पूर्ण महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू लिएर उपस्थित भएका छौँ। यो भिडियोमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद लगायतका सम्पूर्ण महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू समेटिएको छ। श्रावण महिनामा विभिन्न महत्त्वपूर्ण घटनाक्रमहरू भएका छन्। लोकसेवाको परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण घटनाक्रमलाई मात्रै हामीले यो भिडियोमा समेटेका छौँ। सुरु गरौँ महत्त्वपूर्ण राष्ट्रिय समसामयिक घटनाक्रमबाट। पहिलो समसामयिक घटनाक्रम भएको छ डिएमएस पद्धति सुरु। के हो त यो डिएमएस पद्धति? यसबारेमा जानकारी लियौँ। 2077 श्रावण 1 गते सर्वोच्च अदालतले मुद्दाको फरक व्यवस्थापन पद्धति, जसलाई डिएमएस भनिन्छ, उक्त पद्धति सुरु गरेको छ। सबै जिल्ला अदालतमा साउन 1 गतेदेखि 2077 श्रावण 1 गतेदेखि नयाँ पद्धति अनुसार दर्ता हुने मुद्दालाई सरल, सामान्य र विशेष भनी 3 श्रेणीमा वर्गीकरण गरिनेछ। र सरल मुद्दा 6 महिनाभित्र फैसला हुनेछ भने सामान्यलाई 12 महिना र विशेषलाई 18 महिना लाग्नेछ। यो चाहिँ डिफरेन्ट म्यानेजमेन्ट सिस्टम डिएमएस पद्धति सुरु भएको छ सर्वोच्च अदालतमा। यससँग सम्बन्धित जानकारी छ। श्रावण 1 गतेको यो नयाँ पद्धति अनुसार मुद्दाको स्वरूप र अवस्था हेरेर मुद्दा दर्ता भएकै दिन सुनवाईको समय तालिका सहित फैसला हुने सम्भावित मिति समेत तय हुनेछ। यो निर्णय 2077 असार 10 गते सर्वोच्च अदालतको पूर्ण बैठकले गरेको थियो। यो डिएमएस पद्धति लागू गर्ने निर्णय। लागौँ अर्को समसामयिक घटनातर्फ। मौद्रिक नीति सार्वजनिक भएको छ 2077-78 को। यसका केही महत्त्वपूर्ण विशेषताहरू हामीले जान्नेछौँ। श्रावण 2 गते नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिले 7% को आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा जोड दिएको छ। ब्याङ्कहरूले आफूले प्रवाह गर्ने कुल कर्जाको अनुपात कृषि क्षेत्रमा 10%बाट बढाएर 15% कायम गरिएको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले कृषि बन्ड जारी गर्न सक्ने व्यवस्था मिलाइएको छ। त्यस्तै थप उद्देश्यमा सरकारको 5000 मेगावाट विद्युत उत्पादनको लक्ष्यलाई सहयोग पुर्याउन ऊर्जा क्षेत्रमा ब्याङ्कहरूले 10% लगानी गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै वाणिज्य ब्याङ्कहरूले 2081 असार मसान्तसम्म लघु, साना र मझौला उद्यमका क्षेत्रमा 1 करोड रुपैयाँभन्दा बढी रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको छ। यी चाहिँ विशेषताको रूपमा रहेका छन्। त्यस्तै मौद्रिक नीतिमा कोभिड-19 को प्रकोपलाई दृष्टिगत गर्दै सहुलियतपूर्ण कर्जाको व्यवस्था पनि मिलाइएको छ। अर्को समसामयिक घटनातर्फ लागौँ। श्रावण 3 गते लाटो साथीको निधन भएको छ। संस्कृत व्याकरणका विद्वान एवं साहित्यकार प्राध्यापक डाक्टर विष्णुराज आत्रेय, जसलाई लाटो साथी उपनामले चिन्ने गरिन्छ, उहाँको 74 वर्षको उमेरमा निधन भएको छ 2077 श्रावण 3 गते। विक्रम सम्वत 2003 साल पुस 25 गते कपिलवस्तुमा जन्मिएका साहित्यकार लाटो साथीका हनुमदयन र वैदेही महाकाव्य छन्। ढाक्रे, कपिलवस्तु लगायत खण्डकाव्य, हामीभित्रका म, सोमतीर्थ, सुपा देउराली, कपिलधाम, शान्ता कुञ्ज, पाणिनी उपन्यास लगायत 3 दर्जनभन्दा बढी कृति प्रकाशित छन्। संस्कृत भाषामा लेखिएको हनुमदयन महाकाव्यका लागि उनले विक्रम सम्वत 2075 को जयतु संस्कृतम पुरस्कार प्राप्त गरेका थिए। त्यस्तै अर्को समसामयिक घटनाक्रम प्रशासकीय अदालतमा नियुक्ति भएको छ। 2017 श्रावण 5 गतेको मन्त्री परिषदको बैठकले प्रशासकीय अदालतको अध्यक्षमा डिल्लीराज घिमिरे, नाम सम्झिनु होला, डिल्लीराज घिमिरेलाई नियुक्त गरेको छ भने 2 जना सदस्यहरू रीता मैनाली र कृष्ण प्रसाद पौडेललाई पनि नियुक्त गरिएको छ। सँगसँगै प्रशासकीय अदालत ऐन 2076 अनुसार अध्यक्ष र सदस्यको पदावधि 5 वर्षको हुन्छ। निजामती कर्मचारीको विभागीय सजाय उप पुनरावेदन सुन्ने उद्देश्यले विक्रम सम्वत 2044 सालमा प्रशासकीय अदालत स्थापना भएको थियो। त्यस्तै अर्को समसामयिक लकडाउन अन्त्यको निर्णय गरिएको छ श्रावण महिनामा। श्रावण 7 गते कोभिड-19 को संक्रमण रोकथाम र नियन्त्रणको लागि 2076 चैत्र 11बाट सुरु भएको देशव्यापी लकडाउन चाहिँ अन्त्य गरिएको थियो। मन्त्री परिषदको 2077 साउन 5 गतेको निर्णय अनुसार केही क्षेत्रमा प्रतिबन्ध कायमै राख्दै लकडाउन अन्त्य गरिएको थियो। त्यस्तै
के हो लम्पी स्किन? पछिल्लो समय लम्पी स्किन भन्ने शब्द अलि पनि चर्चित रहेको छ यो श्रावण महिनामा। यसबारे हामी जानकारी लिनेछौँ। 2077 श्रावण 11 गते लम्पी स्किन गाईबस्तुका घाँटी, पुच्छर लगायत शरीरका विभिन्न भागमा साना ठुला गिर्खाहरू देखिने एक किसिमको रोग हो लम्पी स्किन रोग रहेको छ। नेपालमा यो महिना पहिलोपल्ट यो रोग देखा परेको छ। अफ्रिकाबाट मध्यपूर्व हुँदै यो रोग भारत र बङ्गलादेशमा सन् 2019मा पनि देखा परेको थियो। भारतका प्रदेश नम्बर 1 का मोरङ, झापा र सुनसरी, प्रदेश 2 को रौतहट र बागमती प्रदेशका चितवन र मकवानपुरमा किसानहरूले पालेका गाई भैँसीमा यो लम्पी स्किन रोग देखा परेको हो। नेपालमा यो रोग 2077 साउन 11 गते केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशालामा PCR गराउँदा लम्पी स्किन रोग भएको पुष्टि भएको थियो। यो चाहिँ 2077 श्रावण 1 गते देखा परेको, श्रावण 11 गते देखा परेको रोग रहेको छ। गाईबस्तुमा लाग्ने र घाँटी, पुच्छर लगायतका शरीरका भागमा ठुला गिर्खा देखिने एक किसिमको रोग रहेको छ लम्पी स्किन। यसबारेमा हामीले जानकारी लियौँ। लागौँ अर्को समसामयिक घटनातर्फ। राष्ट्रिय सभाका समितिहरू पुनर्गठन भएका छन्। 2077 श्रावण 15 गते राष्ट्रिय सभाका समितिहरूमा सांसदहरूको 2 वर्षे कार्यावधि पूरा भएपछि पुनर्गठन गरिएको हो। राष्ट्रिय सभा अन्तर्गत विभिन्न 4वटा विषयगत समितिहरू रहेका छन्। यसबारे थप जानकारी हामी यस पछिको समसामयिकमा पनि हामीले प्रस्तुत गर्नेछौँ। नेपालमा पहिलोपटक प्लाज्मा थेरापी मार्फत उपचार गरिएको छ। नेपालमा पहिलोपटक कोभिड-19 सङ्क्रमितको कन्भालेसेन्ट प्लाज्मा थेरापी विधिबाट उपचार गरिएको हो। 65 वर्षीय सङ्क्रमितलाई त्रिवी शिक्षण अस्पतालमा प्लाज्मा थेरापी विधिबाट उपचार गरिएको हो। यो 2077 श्रावण 18 गतेको समसामयिक घटनाक्रम रहेको छ। त्यस्तै लागौँ अर्को समसामयिक घटनाक्रमतर्फ। लगानी बोर्डमा नयाँ नियुक्ति भएको छ। लगानी बोर्डले नयाँ CEO प्राप्त गरेको छ। 2077 श्रावण 19 गते यो निर्णय गरिएको थियो। मन्त्री परिषद बैठकले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गरेको छ। सुशील भट्ट नाम याद राख्नुहोला। सुशील भट्ट योजना आयोगको पूर्व सदस्य समेत हुनुहुन्छ। त्यस्तै राष्ट्रिय सभाका विषयगत समितिमा सभापतिको निर्वाचन भएको छ र यो निर्वाचन 2077 श्रावण 23 गते भएको थियो। सङ्घीय संसद राष्ट्रिय सभाका अन्तर्गतका विषयगत समितिहरूमा भएको सभापतिको निर्वाचनमा सबै समितिका सभापति निर्विरोध निर्वाचित हुनुभएको छ। दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट निर्वाचित हुनुभएको छ। विधान व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङ निर्वाचित हुनुभएको छ। त्यस्तै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी नियुक्त हुनुभएको छ। त्यस्तै राष्ट्रिय सरोकार समन्वय समितिमा दिलकुमारी थापा रावल पार्वती निर्वाचित हुनुभएको छ। त्यस्तै राष्ट्रिय सभा नियमावली अनुसार 2 वर्षे कार्यावधि पूरा भएका कारण समितिहरूको पुनर्गठन यही 2077 श्रावण 15 मा गरिएको थियो। राष्ट्रिय सभा अन्तर्गत 4वटा समितिहरू रहेका छन्, जसमध्ये तारादेवी भट्ट, परशुराम मेघी गुरुङ, रामनारायण बिडारी र दिलकुमारी थापा रावल चाहिँ निर्वाचित हुनुभएको छ। यो श्रावण 23 गतेको घटनाक्रम रहेको थियो। त्यस्तै सगरमाथा सरसफाई अभियानलाई वर्ल्ड रेकर्ड्सको प्रमाणपत्र प्राप्त भएको छ। यस सम्बन्धी जानकारी लियौँ। यो घटना 2077 श्रावण 27 को हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सहित 9वटा विभिन्न संस्थाहरू मिलेर 2076 वैशाखको पहिलो सातादेखि सुरु गरिएको 46 दिन लामो सगरमाथा सरसफाई अभियानलाई गिनिज वर्ल्ड रेकर्डले सबैभन्दा लामो सगरमाथा सफाई अभियानको विश्व कीर्तिमानको प्रमाणपत्र दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई उक्त प्रमाणपत्र प्रदान गरेको हो। सफाई टोलीले 4वटा अलपत्र आरोहीको शव पनि फेला पारेको थियो भने 10,386 किलोग्राम फोहोर समेत सङ्कलन गरेको थियो। उक्त अभियानमा 12 जना शेर्पाहरू खटाइएका थिए। त्यस्तै अर्को समसामयिक घटनाक्रमतर्फ लागौँ। नेपालको नक्साको अङ्ग्रेजी संस्करण स्वीकृत भएको छ। 2077 श्रावण 30 गते कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको अध्यावधिक राजनैतिक तथा प्रशासनिक नक्साको अङ्ग्रेजी संस्करणलाई सरकारले स्वीकृत गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले नापी विभागले तयार पारेको नेपालको अङ्ग्रेजी संस्करणको नक्सा स्वीकृत गरेकी हुन्। नेपालले जेठ 7 गते नेपालको अध्यावधिक नयाँ
राजनीतिक प्रशासनिक नक्सा प्रकाशन गरेको थियो। यो मिति महत्त्वपूर्ण रहेको छ। त्यस्तै अर्को समसामयिक घटनातर्फ लागौँ। ध्रुवले पत्ता लगाए 2019 JP60। यो 2019 JP60 के हो, यस बारेमा जानकारी लियौँ। यो श्रावण महिनाको घटनाक्रम रहेको छ। 2077 श्रावण महिनामा नेपालका 11 वर्षीय ध्रुव व्यास जोशीले नयाँ क्षुद्र ग्रह पत्ता लगाएका छन्। नासा जसको नाम 2019 JP60 राखिएको छ। उनी काठमाडौँको केन्द्रीय विद्यालयमा अध्ययनरत विद्यार्थी हुन्। 7 कक्षा 7मा पढ्ने 11 वर्षीय ध्रुवलाई हाम्रो पनि बधाई छ। अर्को समसामयिक घटनाक्रमतर्फ लागौँ। इसी मोडमा नयाँ महानिर्देशक चयन गरिएको छ। यो पनि 2077 श्रावण महिनाको घटनाक्रम रहेको छ। अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसी मोडको महानिर्देशक चयन गरिएको छ। भुटानको विपक्षी दलका नेता पेमा ग्याम्त्सो उक्त पदमा चयन भएका हुन्। इसी मोडको मुख्यालय काठमाडौँको खुमलटारमा रहेको छ। यसअघि पनि उनले इसी मोडमा जलाधार विज्ञका रूपमा काम गरिसकेका थिए। इसी मोडले नेपालसहित अफगानिस्तान, बङ्गलादेश, भुटान, चीन, भारत, म्यानमार र पाकिस्तानको हिमालय क्षेत्र, कृषि, वातावरण र दिगो विकासका साथै हिन्दकुश हिमालयमा काम गर्ने गर्दछ। र अब लागौँ अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमतर्फ। खेलकुद सम्बन्धी गतिविधि रहेको छ। यो रियललाई स्पेनी ला लिगा को उपाधि प्राप्त भएको छ। 2020 जुलाई 17 को घटना हो। भिल्ला रियललाई 2-1 ले हराउँदै रियल म्याड्रिडले स्पेनी ला लिगाको उपाधि जितेको छ। रियल म्याड्रिडले 3 वर्षपछि ला लिगाको उपाधि जितेको हो। लिगमा 1 खेल बाँकी रहँदै रियलले उपाधि जितेको छ। यो सँगै रियल ला लिगामा 34औं उपाधि हात पनि पारेको छ। त्यस्तै अर्को समसामयिक घटनाक्रम रहेको छ। मङ्गलतर्फ UAE को होप। UAE ले होप नामक मिसन मङ्गलतर्फ प्रक्षेपण गरेको घटना हो। यो जुलाई 19 2020 को घटना। संयुक्त अरब इमिरेट्सले पहिलो मिसन अन्तर्गत मङ्गल ग्रहमा एक यान प्रक्षेपण गरेको छ। होप नाम दिएको मिसनले जापान स्थित तेनेगसीमा अन्तरिक्ष केन्द्रबाट H2A रकेट मार्फत प्रक्षेपण गरिएको थियो। उक्त मिसनले करिब 50 करोड किलोमिटर दूरी तय गरेपछि मङ्गल ग्रहको मौसम र जलवायुबारे अध्ययन गर्ने जनाइएको छ। त्यस्तै 2020 विश्वकप सरेको छ। यो चाहिँ 2020 जुलाई 20 को घटनाक्रम रहेको छ। सन् 2020 अक्टोबर 18 देखि नोभेम्बर 15 सम्म अस्ट्रेलियामा हुने भनिएको 2020 विश्वकप अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC ले 1 वर्ष पछाडि सार्ने निर्णय गरेको छ। त्यस्तै प्रिमियर लिगको उपाधि लिभरपुलले प्राप्त गरेको छ। यो 2020 जुलाई 22 को घटनाक्रम रहेको छ। सन् 2019-20 को इङ्ग्लिस प्रिमियर लिगको उपाधि लिभरपुलले जितेको छ। उसले चेल्सीमाथि 5-3 को जित दर्ता गर्दै उपाधि प्राप्त गरेको हो। प्रिमियर लिगसँग सम्बन्धित प्रश्न पनि लोकसभा आयोगले सोध्ने गरेको छ। त्यसैले यस्ता समसामयिक घटनाक्रममा पनि साथीहरूले ध्यान दिनुहोला। लागौँ अर्को समसामयिक घटना, जहाँ चीनले पनि पठायो मङ्गलमा यान। UAE सँगै चीनले पनि मङ्गलमा यान पठाएको छ। 2020 जुलाई 25 मा चीनले मङ्गल ग्रहमा यान पठाउने अभियान अन्तर्गत रकेट प्रक्षेपण गरेको हो। चीनले सुरक्षात्मक आवरणयुक्त उक्त 6 चक्के रोबोट बोकेको लङ मार्च 5 रकेट चीनको हैनान द्वीप स्थित बेन्चाङ अन्तर्राष्ट्रिय केन्द्रबाट प्रक्षेपण गरिएको हो। अभियानलाई तियाबेन 1, यो अभियानको नाम सम्झिनु होला, तियाबेन 1, जसको अर्थ स्वर्गलाई प्रश्न हुन्छ। यो अभियानलाई तियाबेन 1 नाम दिएको छ। लागौँ अर्को समसामयिक घटनातर्फ। नासाले पनि मङ्गल ग्रहमा पर्सिभरेन्स रोभर पठाएको छ। यो सन् 2020 जुलाई 30 को घटना हो। मङ्गल ग्रहको प्राचीन इतिहास अध्ययन गर्ने उद्देश्यले अमेरिकी अन्तरिक्ष संस्था नासाले मङ्गल ग्रहमा पर्सिभरेन्स रोभर पठाएको छ। पर्सिभरेन्स रोभरको मिसन अवधि 1 मार्सियन वर्षको हुन्छ। यहाँ तपाईँले नयाँ शब्द सुन्नुभएको छ, मार्सियन वर्ष। यो मार्सियन वर्ष भनेको 1 मार्सियन वर्षको समय भनेको पृथ्वीमा 686 दिन हो। र हरेक 2 वर्षमा मङ्गल ग्रह र पृथ्वीको दूरी केही नजिक हुन्छ।
त्यसैले यही मौका छोपेर मङ्गल ग्रहमा आफ्ना यान तथा रोभरहरू प्रक्षेपण गरिन्छ। त्यही भएर नै यो सन् 2020 जुलाईमा नासाले, चीनले र युएईले आफ्ना मङ्गल मिसनहरू प्रक्षेपण गरेका छन्। यो 3वटा देशको मङ्गल मिसनको बारेमा यहाँहरूले जानकारी लिइसक्नु भएको छ। यो चाहिँ सन् 2020 जुलाई महिनामा घटेका 3वटा महत्त्वपूर्ण घटनाक्रम अन्तर्गत पर्दछन्। त्यस्तै लागौँ अर्को महत्त्वपूर्ण समसामयिक घटना, श्रीलङ्कामा निर्वाचन भएको छ र निर्वाचनपछि महिन्दा राजापक्षे प्रधानमन्त्री बन्नुभएको छ। यो चाहिँ सन् 2020 अगस्त 9 को घटना हो। श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा राजापक्षे प्रधानमन्त्रीमा पुनः नियुक्त भएका छन्। महिन्दा वर्तमान राष्ट्रपति गोटाबाया राजापक्षेका दाई पनि हुन्। श्रीलङ्कामा 5 अगस्तमा भएको संसदीय चुनावमा सत्तारूढ दल श्रीलङ्का पोडुजना पेरामुना, यो दलको नाम सम्झिनुहोला, जसलाई सर्ट फर्ममा SLP भनिन्छ, यो दल विजयी भएको छ। श्रीलङ्का पोडुजना पेरामुना SLP विजयी भएको थियो र सोही दलबाट महिन्दा राजापक्षे प्रधानमन्त्री बन्नुभएको छ। त्यस्तै रुसले कोरोना भाइरस विरुद्धको खोप बनाएको घटना पनि यो महिना चर्चामा रहेको छ। सन् 2020 अगस्त 11 रुसले घोषणा गरेको छ। रुसले कोरोना भाइरस विरुद्धको विश्वकै पहिलो खोप तयार पारेको दावी गरेको छ। रुसको ग्यामालिया रिसर्च सेन्टरले बनाएको उक्त भ्याक्सिनलाई रुसको स्वास्थ्य मन्त्रालयले मान्यता दिएको छ। रुसले यो खोपको नाम स्पुतनिक 5 राखेको छ। यो खोपको नाम याद गर्नुहोला, स्पुतनिक 5 राखेको छ रुसले खोपको नाम। त्यस्तै इजरायल र युएई बीच ऐतिहासिक शान्ति सम्झौता सम्पन्न भएको छ। 2020 अगस्त 13 को घटनाक्रम रहेको छ। यो इजरायल र संयुक्त अरब इमिरेट्स युएई बीच ऐतिहासिक शान्ति सम्झौता भएको छ। सन् 1948 मा इजरायल स्वतन्त्र भएपछि अरब मुलुकसँग गरिएको यो तेस्रो शान्ति सम्झौता हो। यससँगै इजरायलले सन् 1979 मा इजिप्ट र सन् 1994 मा जोर्डनसँग एक सम्झौतामा हस्ताक्षर गरेको थियो। त्यस्तै धोनी र रैनाले सन्यास लिएका छन्। यो सन् 2020 अगस्त 15 को घटनाक्रम रहेको छ। भारतीय क्रिकेटर महेन्द्र सिंह धोनी र सुरेश रैनाले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका छन्। धोनीकै कप्तानीमा भारतले सन् 2007 मा T20 विश्वकप, सन् 2011 मा एक दिवसीय विश्वकप र सन् 2013 मा ICC च्याम्पियन्स ट्रफी जितेको थियो। धोनीले टेस्ट क्रिकेटबाट भने सन् 2015 मा सन्यास लिइसकेका थिए। साथीहरू, यी रहेका थिए 2077 श्रावण महिनामा भएका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरू। हामीले महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरूलाई मात्रै समेटेका थियौँ यो भिडियोमा। तपाईँहरूलाई हाम्रा सामग्री के कस्तो लाग्दैछ कृपया कमेन्टमा आफ्ना सल्लाह सुझावहरू प्रस्तुत गर्न नभुल्नुहोला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर मात्रै यो भिडियो क्लोज गर्नुहोला भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्दै अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्, नमस्कार।